सर्वप्रथम यहाँहरू सबैमा जयमङ्गलको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म रिन्छेन दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट यहाँहरूको सामु आवाज मार्फत तरङ्गित भइरहेको छु। सन् 1985 मा पहिलो पटक भूमिगत रूपमा छापिएर भूमिगत रूपमै वितरित नेपालको वास्तविक राजनीति र समाजलाई चिरफार गरिएको मंगोल मुक्तिको सञ्जीवनी बुटी स्वरूप मानिएको डाक्टर गोपाल गुरुङद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई 2018 मा प्रकाशित 10औं संस्करण पुस्तक आवाज मार्फत यहाँहरू सामु राख्न गइरहेको छु। 10औं संस्करणको पुनः प्रकाशन समेत भएको उक्त पुस्तकको दोस्रो संस्करण सन् 1988 मा प्रकाशित भइसकेपछि पञ्चायत प्रशासनले पक्रेर लेखकलाई 2 वटा राजद्रोही मुद्दा लगाएर 3 वर्षको निम्ति भद्रगोल जेल हालिएको थियो। जेलभित्र रहँदा लेखकको निर्भयताप्रति सम्मान व्यक्त गर्दै संसारभरबाट प्राप्त भएका चिठीको केही अंशहरू समेटिएको यो पुस्तकको सुरुवात यसरी हुन्छ। विश्वका तिनी जिउँदा मूलवासी मान्छेहरूलाई जो आफ्नो मुलुकमा आफ्नो अधिकारको निम्ति दासत्वबाट मुक्ति पाउनको निम्ति छाती फुकाएर टाउको ठडाएर संघर्षरत छन्। हाँसी हाँसी फाँसी जान गर्व गर्छन् तर दासत्व स्वीकार्न तयार छैनन्। डाक्टर गोपाल गुरुङ। अगस्त 30, 1988 को घमाइलो दिन। मलाई डीएसपी कार्यालय काठमाडौँमा लगेर बुझाइयो। त्यसपछि अत्यन्त फोहोर चिसो अन्ध्यारो कोठामा बन्द गरियो, जहाँ न घाम लाग्थ्यो, न भोक लाग्दा खान पाइन्थ्यो, न तिर्खामा पानी, न टट्टी पिसाब नै आवश्यकता अनुसार गर्न पाइने छुट थियो। भोलिपल्ट 5 घण्टासम्म डीएसपी, सब इन्सपेक्टर र सरकारी वकिलको लगातारको प्रश्न थियो। मैले 5 वर्ष अघि लेखेको पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाई हिडन फ्याक्ट्स इन नेप्लिज पोलिटिक्समा लेखिएका हरफहरूप्रति 2 क्षेत्रीय डीएसपी र सरकारी वकिल, 1 बाउन्डको सब इन्सपेक्टर, प्रश्नहरूको बौछावार मात्र थिएन, माझमा धम्काई पनि थियो। पुस्तकको दोस्रो संस्करण यसै वर्षको पहिलो महिनामा प्रकाशित भएको थियो। पुस्तकको फोटोकपी डेस्कमाथि खुल्ला पृष्ठहरूमा थियो। त्यसपछि महिनौं बन्द कोठामा र त्यस ताकाको अञ्चलाधीश कार्यालयमा लगातार 3 दिनसम्मको बयान। त्यसपछि 2 वटा राजकाज मुद्दा, राजद्रोहीमा 3 वर्ष जेल चलान। डीएसपी अफिसमा पुलिसहरूको चुटाई सम्झदा निर्दोषहरू लुटाई र चुटाईमा परेको देख्दा नै मैले तिनीहरू मान्छे होइनन्, शैतान रहेछन् भन्ने सम्झन थालेको थिएँ र मेरो कल्पनालाई वास्तविकतामा विपरीत पाइसकेको थिएँ। जेलमा सडाइएकाहरू पनि कैयौं त षड्यन्त्रको शिकार भएको पाएँ। अपराधीको सट्टामा निर अपराधीलाई जेल भोग्न बाध्य पारेको पाएँ। मैले धेरै वर्ष अघि स्कुले जीवनमा बिशपको मोमबत्ती, बिशप्स क्यान्डल स्टिक शीर्षकको एउटा कथा पढेको थिएँ। जेल दानवलाई मानव बनाउने ठाउँ हो भनेर, तर मैले नेपालको जेललाई त्यसको उल्टा पाएँ। मानवलाई दानव बनाउने ठाउँ पाएँ। मानवलाई दानवको व्यवहार गरिएको पाएँ। डीएसपी अफिसमा दिनको रु 7 पाइन्थ्यो भने जेलमा पठाइएपछि दिनको 700 ग्राम चामल र 4 रुपियाँ पाउन थालियो। जेलमा पनि आफ्नै जमात, भेडा भेडाकोसँग, बाख्रा बाख्राकोसँग भने जस्तो। चोरी केसमा पक्राउ पर्नेको, ज्यान मुद्दामा पर्नेहरूको, गल्लावाला केटी युवतीहरू बेचबिखन गर्नेहरूको आफ्नै जमात। ड्रग्स केसमा पक्राउ परेकोहरूको पनि आफ्नै समूह। त्यसमा पनि कम्युनिस्टहरूको एउटा जमात, कंग्रेसहरूको अर्को जमात। त्यसै अनुसार गफगाफ, बिरामी अवस्थामा पारस्परिक सहयोग, एउटै भान्सा कतै ठुलै र कतै टुक्रे। म पनि राजनीतिक बन्दी थिएँ र क श्रेणीकै बन्दी, अपितु म एकदमै एक्लो थिएँ, भिन्दै विचारमा पक्राउ परेको बन्दी। म थिएँ नेपालको 80% अहिन्दू मूलवासी मंगोलहरूप्रति 20% हिन्दू आर्य बाहुन क्षेत्रीले शताब्दीदेखि दबाउँदै आएको वास्तविकता जनता अघि छर्लङ्गाई दिएको पुस्तक लेख्दा परेको लेखक, पत्रकार, उपन्यासकार।
नेपालमा रेसियल विभाजन र नेपालका 80% मूलवासी मंगोलहरूलाई दबाउने चाहिँ जुनसुकै विचारधाराको र जुनसुकै पार्टीका भनिने भए तापनि हामीलाई दबाउन चाहिँ एकजुट हुने गरेको तथ्यलाई प्रकाशमा ल्याइदिएको थिए। मलाई जेल हाल्न र म जस्ता प्रकाशमा आएका मंगोलहरूलाई मार्नसम्म पनि बेर नलगाउने तथ्यलाई चिरफार गरेर देखाइदिएको थिए। त्यसैकारण मलाई सक्दो सताउनु पर्छ, मेरो कलम भाँचिदिनु पर्छ, मेरो हात काटिदिनु पर्छ, मेरो मुखमा बुचो ठोसिदिनु पर्छ भन्ने विचारमा बाहुन छेत्रीको त के कुरा, बाहुन छेत्री गनाउने र तिनीहरूको हनुमान र नारद मुनि भएका मंगोल अनुहारकाहरूले पनि होस्टेमा हैसी गरिरहेका थिए। मेरो विरोधमा भयंकर आवाज उठाई मलाई कठोर कारवाही गर्नुपर्छ भनेर एउटा मंगोल शेर्पाको साप्ताहिक समाचार पत्रमा एउटा तामाङ मंगोलको सहयोगले लेख्ने बाहुन आज कंग्रेसका मन्त्री छन् र यी तिनै कंग्रेसका हुन्। त्यसबाहेक एकजना पत्रकार चाहिँ आज प्रधानमन्त्रीको सल्लाहकार हुन पुगेको छ। जेलमा म एकदम एक्लो थिएँ, एकदम बेग्लै विचारमा जेल पर्ने पहिलो मंगोल लेखक, पत्रकार, राजनैतिक व्यक्ति पनि। पछि थाहा पाए केही पत्र पत्रिकाले मेरो विषयमा फाटाक फुटुक लेख्न थालेछ। कसैले अत्यन्त गोप्य रूपमा डराई डराई पर्चा निकाले र बडो मुस्किलसँग चाँजो मिलाई बाँडे। कतिलाई भेट्न नै नदिने गर्थ्यो, कतिपय भेट्न पनि आउन थाले। नेपालको मानव अधिकार संस्थाले मेरो विषयमा एक शब्द लेखेन, बोलेन, किनभने म बाहुन छेत्रीको जकड र पहुँच भएको त्यस संस्थाको निम्ति र तिनीहरूको निम्ति मानव थिएन, दानव अर्थात राक्षस थिए। किनकि म यस मुलुकको मूलवासी थिएँ, म मंगोल वंशजको थिएँ, म अहिन्दू थिएँ, म अनार्य थिएँ। आफूलाई सुर अथवा देवको सन्तान भन्ने बाहुन छेत्रीको यस भूमिमा भएको शोषण, दमन र षड्यन्त्रकारीहरूको भण्डाफोर गर्ने र आफ्नो अधिकार खोज्ने व्यक्ति थिए। तर संसार साँगुरिएको छ। मलाई पक्रेर जेल पठाइएको र राजनैतिक बन्दीलाई कुनै सुविधा नदिएकै तथ्यलाई मेरो शुभेच्छुकहरूले विश्वव्यापी बनाइदिए। विश्वका पत्रकार साथीहरूले लेखे, बोले, त्यस ताकाको एक दलीय तानाशाह अधिनायकवाद सरकारलाई लेखे। आज पनि नेपालमा नाम मात्रको बहुदल आएको छ। आज पनि रसियल वैमनस्य र भेदभाव त्यस्तै छ, जस्तो पृथ्वीनारायण शाह, राणाकालीन कालो युग, त्रिभुवन, बीपी कोइराला र महेन्द्रको पालामा थियो। आजको संविधान पनि हिजैको एकदलीय व्यवस्थाको जस्तो छ। त्यहाँ मानव अधिकार र प्रजातन्त्र, म लोकतन्त्र चाहन्छु, प्रजातन्त्र होइन, खोरभित्र बन्द गरिएकै छ र धर्मनिरपेक्षता फलामे साङ्लोमा नै जकडाइएको छ। जेल जीवनमा छँदा बाहिरी मुलुकमा र मेरा समर्थकहरूले के लेखेर चिठी पठाए त्यसका केही अंशहरू तल छन्। त्यसैले म जेलभित्र एक्लो भए तापनि एक्लो थिइन। जेलमा छँदा ठिकसँग औषधि गर्न नदिएर र औषधि नदिएर केही यस्तो बिमार बोकेर निस्किनु पर्यो जसले मेरो मृत्युसम्म नै पछ्याइरहनेछ। मसँग नै चिहानमा पस्नेछ अथवा चितामा जल्नेछ। जुन बिमारी हो रक्तचाप, हाई ब्लड प्रेसर, चिनीको रोग, डायबिटिज, घाँटीको रोग, थाइरोइड डिजिज र छालाको रोग, स्किन डिजिज। जनवरी 1993, बागडोल, ललितपुर। मेरो छुटकाराको निम्ति डेनमार्क एम्नेस्टी इन्टरनेसनलले अभियान चलायो। मैले त्यहाँबाट सैकडौं चिठी पाएँ। ती चिठीहरूमा 14 वर्षे स्कुले ठिटीदेखि लिएर 51 वर्षे लर्ड मेयर सम्मको शुभेच्छाले भरिएका सुस्वास्थ्यको कामना व्यक्त भएका थिए। नेपालमा वंशजीय भेदभाव यति चर्को रूपमा भएको सत्यता हामीलाई थाहा थिएन, तर तपाईँ पक्राउ पर्नु भएपछि थाहा भयो। तपाईको पुस्तकले बतायो। तपाईलाई जेलको खानामा हामी सहयोग पुर्याउन चाहन्छौं। यसमा तपाईको विचार चाहन्छौं। इन्टरनेसनल पेन, लन्डन। तपाईलाई जेलमुक्त गराउने प्रयासमा हामी जुटेका छौं। तपाई चाँडै नै जेलमुक्त भएर स्वतन्त्र व्यक्तिको रूपमा खुल्ला हावामा घुम्न पाउनुहुनेछ। यो मलाई पूरा विश्वास छ। म आहारोद नगरको लर्ड मेयर हुँ। तपाई सधैँ सुस्वस्थ रहनुहोस्, यही शुभकामना पठाएकी छु।
लर्डमियर, लोनहिन्डो, आरुस, डेनमार्क। तपाईँ सधैँ नै मेरो हृदयमा बस्नुहुनेछ। मैले तपाईँको नाम सानो कागजको टुक्रामा लेखेर मेरो छातीमा झुन्डिरहने लकेटमा राखेकी छु। जब मेरो हातले त्यस लकेटलाई छुन पुग्छ तब मलाई तपाईँको सम्झनाले पिरोल्छ अनि म ईश्वरसँग तपाईँको कुशलता र शीघ्र जेल मुक्तिको प्रार्थना गरिदिने गर्छु। एनेट लोइरोज, किल्डी, डेनमार्क। म यहाँ एमनेस्टी इन्टरनेसनलको सदस्य छु। यसले तपाईँको ठेगाना पहिलो स्थानमा छापेको छ। अब यहाँका जनताले तर्क वितर्क गर्न लागेका छन्। के डेनमार्की रानीले नेपालका राजालाई राजकीय भ्रमणमा बोलाउनु पर्ने आवश्यकता थियो भनेर? म मेरो तर्फबाट पुर्याउन सक्ने हर सहयोग पुर्याउनेछु। फ्रेडरिक फ्रान्स भेलवाई, डेनमार्क। तपाईले जुन साहसिक काम गरेर देखाउनु भएको छ त्यो तपाईको मुलुकको निम्ति मात्र नभएर समस्त विश्वको मानव अधिकारको निम्ति गर्नुभएको छ। मेरो तपाईप्रति हार्दिक श्रद्धा छ, स्वीकार्नुहोला। थाहा छैन किन मलाई हरदम तपाईको सम्झना आइरहन्छ। गिन्टी लाइन्स, फेन्सेनवोडर, डेनमार्क। हिडन फ्याक्ट्स इन नेप्लिज पोलिटिक्स भन्ने पुस्तक प्रकाशित गरे बापत 2वटा समाचार पत्रका सम्पादक एवं प्रकाशक गोपाल गुरुङलाई नेपाल सरकारले पक्रेर ठूलो अपराध गरेको छ र जेल पठाएको छ। डेनमार्कको ओडेन्स ग्रुपले नेपाल सरकार लगायत विभिन्न संघ संस्था, वकिल, सम्पादक र उनका परिवारहरूलाई चिठी पठाएको भए तापनि सफल भएको छैन। एक्सन, डेनमार्कको समाचार पत्र, डिसेम्बर 1989। के तपाईलाई नेपालका गोपाल गुरुङको सम्झना छ? यसै समाचार पत्रमा उनको विषयमा डिसेम्बरमा समाचार प्रकाशित भएको थियो। अब उनी जेलमुक्त भएका छन्। ओडेन्सी ग्रुप अत्यन्त नै खुसी भएको छ किनभने उनलाई छुटाउने प्रयासमा यो ग्रुप लगातार लागेको थियो। डर के थियो भने उनी जेल मुक्त हुनु अघि नै जेलको ढोकाभित्र त्यो सानो राज्यमा कुनै नराम्रो घटना घटाउला कि भनेर। एक्सन समाचार पत्र, जुन 1990, डेनमार्क। हामीले तपाईको पक्राउ विषयलाई लिएर लगातार काम गरिरहेका छौं। हामीले मन्त्रीहरूलाई पनि लेखेका छौं। डेनमार्क र नेपाल टाढो भए तापनि हामी तपाईलाई जेलमुक्त गराउनको निम्ति काम गरि नै रहनेछौं। एमनेस्टी इन्टरनेसनल ग्रुप 117 को तर्फबाट एनी सेड्रसन, ओडेन्सी, डेनमार्क। म 14 वर्षकी केटी हुँ। मैले तपाईको ठेगाना एमनेस्टी इन्टरनेसनल डेनमार्कबाट पाएँ। एमनेस्टीको पत्रिकामा छापिएको समाचारले तपाई पक्राउ पर्नु भएको कारण थाहा पाएँ। तपाईले हिडन फ्याक्ट्स इन नेप्लिज पोलिटिक्स नामको पुस्तक लेखेर छपाउनु भएको रहेछ। त्यसैकारण तपाईलाई नेपाल सरकारले पक्रेछ। म 9 ग्रेडकी विद्यार्थी हुँ। तपाई चाँडै नै जेल मुक्त भएर स्वतन्त्र मान्छे भएको समाचार पढ्न र सुन्न सकौं। तपाईको स्वास्थ्य सधैँ राम्रो रहोस्। तपाईले मलाई सधैँ सम्झनुहोस्। रिनेट इम्ब्रसन, स्कान्डिने, मिया, डेनमार्क। तपाईले जेलमा कष्टपूर्ण जेल जीवन बिताइरहनु भएको भए तापनि तपाई उत्साहित र जोसिलो हुनुहुन्छ भन्ने लाग्छ। हिडन फ्याक्ट्स इन नेप्लिज पोलिटिक्स जस्तो पुस्तक लेख्नु भएर मानवको उद्धार गर्नुभएको छ। यस्ता पुस्तकहरू अझ लेखिदिनुहोस् भनेर म तपाईलाई प्रेरणा दिन सिवाय के नै पनि दिन सक्छु र यति टाढाबाट तपाईको निम्ति के नै पो गर्न सक्छु र तपाईको सम्झना मसँग सधैँ नै बाँचिरहनेछ। क्रिस्टी म्याक्सन, कोपनहेगन, डेनमार्क। नेपालमा घटेको राजनैतिक घटनाहरूको विषयमा समाचारहरू पढ्दा र टिभीमा हेर्दा मलाई तपाईप्रति ज्यादै चिन्ता लाग्थ्यो। कहिलेकाहीँ म तपाईको विषयमा जति धेरै सोच्थे त्यति नै डराउँथे पनि। कतै चीनमा जस्तो तपाईलाई पनि खतम गरिदिने त होइन भनेर। तपाई जेल मुक्त हुनुभएको समाचार सुन्ने प्रतीक्षामा छु। वेन्ट विसेरी, सेन रोडोमाई, डेनमार्क। तपाई जेल मुक्त हुनुभएको समाचार सुनेर कति खुसी भएकी छु त्यो यो चिठीले व्यक्त गर्न नसक्ला। तर तपाई कल्पना गर्न सक्नुहुनेछ। मानव अधिकारको निम्ति त्यस्तो पुस्तक अझ लेख्नुहोस्। कर्सटिन क्रिस्टिन सेन, भाइभी, डेनमार्क। म 15 वर्षकी विद्यार्थी ठिटी हुँ। म तपाईको सुस्वास्थ्यको निम्ति जे जसँग दिनहुँ प्रार्थना गरिदिन्छु। मेलिनी फेन्सनको, डिडेल, डेनमार्क।
इभा मेरो नाम हो। म 14 वर्षकी विद्यार्थी केटी हुँ। चाँडै नै 15 वर्षकी हुनेछु। हाम्रा स्कुलका शिक्षकहरूले तपाईको विषयमा, तपाई जेल पर्नु भएको विषयमा बारम्बार हामीलाई क्लासमा भन्ने गर्नुहुन्छ। त्यसैबाट मैले तपाईको विषयमा धेरै कुरा सुन्ने, जान्ने मौका पाएँ। तपाईलाई इभाको सम्झना छ। तपाईलाई ईश्वरले सधैँ नै राम्रो स्वास्थ्यमा राखिदिउन्, चाँडै जेलमुक्त गराइदिउन्। यही नै मेरो हार्दिक सदिच्छा। इभा कोडे, डेनमार्क। प्रधानमन्त्रीज्यू, गोपाल गुरुङ जो प्रेस फाउन्डेसन अफ एसियाको कोअर्डिनेटर र कन्सल्ट्यान्ट पनि हुनुहुन्छ, उहाँको पक्राउ विषयको दुःखद समाचार पाएका छौं। मलाई विश्वास छ प्रेस फाउन्डेसन अफ एसियाका सदस्यहरू एसिया र पेसिफिकका थुप्रै भएका कुरा तपाईलाई थाहा नै होला। प्रेस फाउन्डेसन अफ एसियाका सदस्यको नाताले म उहाँको जेल मुक्तको निम्ति अनुरोध गर्छु। पत्रकारलाई पक्राउनु सरकारका निम्ति घाटा पर्नुहुनेछ। यसले सरकारको छवि भत्काउँछ। हामी गोपाल गुरुङले छुटकारा पाएको समाचारको स्वागत गर्छौं। मोचटा लुबिस, डाइरेक्टर जनरल, पीएफ, जाकार्ता, इन्डोनेसिया। प्रेस फाउन्डेसन अफ एसिया, मनिला, फिलिपिन्समा प्रकाशित। नेपाली राजनीतिमा अदेखा सच्चाईका लेखक गोपाल गुरुङले आफ्नो पुस्तकमा नेपालका 80% अहिन्दू मंगोल वंशजका भएकोले नेपालमा हिन्दू राष्ट्र हुन नहुने दावी गर्नुभएको छ, जसको कारणले उहाँलाई जेल पठाइएको छ। सिक्किम, अबर्ज रबर, गान्तोक। शक्तिको चाकरी गरेर अरूको टाउको टेकेर र जनतालाई गुमराह गरेर निजी स्वार्थ पूर्ति गर्नेहरू धेरै पाइन्छन्। तर नेपाल जस्तो मुलुकमा त्यहाँका 80% अहिन्दू मंगोल मूलका जनताको निम्ति क्रान्तिकारी कलम उठाएर जेल जान कम्मर कसने साहस आजसम्म नेपालमा कसले गर्न सकेको थियो र? यो काम लरो तरो मान्छेबाट हुनै सक्दैन। तपाई दीर्घजीवी र सुस्वस्थ रहनुहोस्। असित राई, महानदी, दार्जिलिङ। जुन साहस र दूरदर्शिताको परिचय तपाईले नेपाली राजनीतिमा अदेखा सचाइमा दिनुभएको छ, त्यस्तो साहस आजसम्म नेपालमा त के नेपाल बाहिर पनि हाम्रो समाजमा कसैले पनि गर्न सकेको थिएन। तपाईलाई सम्झदा दक्षिण अफ्रिकाका नेल्सन मण्डेला, अमेरिकाका मार्टिन लुथर किङको सम्झना आउँछ। विक्रम राई, नागाल्यान्ड। राजतन्त्र र बाहुनतन्त्रमा होमिन पुग्नुभयो। जेल, नेल र जीवनको प्रवाह नगरी नेपालका 80% मंगोललाई मात्र होइन, हामीलाई पनि बेउजाउने यस्तो साहसिलो काम गरेर जुन सुकैले जोखिम उठाउन सक्दैन पनि। डीबी साम्पाङ, माउखानु, सिलाङ। तपाई नेपाल भूमिमा यस्तो व्यक्ति जन्मिनु भएको रहेछ कि तपाईको जन्म हामी मंगोलहरूको निम्ति आँखा भयो। तपाईले चाल्नु भएको पाइलोमा हिम्मत नहार्नुहोस्, हामी पछि छौं। खगेन्द्र थाक्लेहाङ, दानवारी, इलाम। मंगोल वंशजका नेल्सन मण्डेला, गोपाल गुरुङज्यू, तपाईले लेख्नु भएको पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाई पढेपछि मेरो नसा नै तात्यो। तिनीहरूप्रति घृणा जागियो। मेरो विचारधारा नै बदल्यो। तपाईको विचारलाई अघि बढाउन अथक प्रयासमा लागेको छु। पासाङ किपा शेर्पा लामा, जुनबेसी, तुम्बुक, सोलुखुम्बु। आजसम्म नेपालमा कसैले नगरेको, नसोचेको काम गरेर देखाइदिनु भयो। हिजोसम्म हामी मधेसी र पहाडेको कुरा गर्थ्यौं। त गुरुङ, त म थारू भनेर झगडा गर्थ्यौं। तर गहिरेर हेर्दा र पढ्दा भित्री कुरा अर्कै रहेछ। हामी तराईका थारू, कोचे, मेचे, धिमाल र पहाडका गुरुङ, मगर, नेवार जस्ता सबै मंगोल रहेछौं। मधेसिया र पहाडिएको नारामा लडाउनेहरू त उही मधेसिया बाहुन क्षेत्री र पहाडिया बाहुन क्षेत्री रहेछन्। हामी त हतियार मात्र रहेछौं। अब व्यापक प्रचारको खाँचो छ। वीरेन्द्र चौधरी, दाङ। तपाईले जुन पुस्तक लेखेर हामी मंगोल समाजहरूलाई जुन गुण लगाउनु भएको छ, त्यो ऋण तिरी नसक्नु छ। विक्रम गुरुङ, तिर्चो बाटो, रुम्जाटार। तपाईको पुस्तक पढेपछि थाहा भयो हामीलाई बाहुन क्षेत्रीले कसरी राखेको रहेछन् भनेर। कम्युनिस्ट साथीहरूले मलाई साम्प्रदायिक भनेको तथ्य पनि थाहा पाए। हामी बिउजेर हाम्रो अधिकार खोजे तिनीहरूको स्वार्थमा धक्का लाग्ने रहेछ। अब मैले कम्युनिस्ट छाडेर मंगोल हितमा लाग्ने पक्का गरे। तपाई मंगोल वंशजको चम्किलो तारा हुनुहुँदो रहेछ। योगेन्द्र तमु, भुखा देउराली, पर्वत। तपाईद्वारा लिखित पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाई पढे।
हामीलाई पछौटे पार्ने को रहेछ बुझे। अब त्यसको निम्ति संघर्ष गर्ने प्रण गरेको छु। हिराधन गुरुङ, च्यानडाँडा, रुम्जाटार। नेपाल जस्तो ठाउँमा पनि तपाईले ज्यानको बाजी थापेर हाम्रो निम्ति जुन आवाज उठाउनुभयो त्यो साँच्चै नै प्रशंसनीय छ। म तपाईलाई दक्षिण अफ्रिकाका नेता डाक्टर नेल्सन मण्डेलासँग तुलना गर्छु र नेपालको नेल्सन मण्डेला पनि भन्छु। चन्द्रखालिङ, सिक्किम। हामी नेपालका मंगोलहरूमाझ तपाई जस्ता बुद्धिजीवी व्यक्तित्व पाएर यति हर्षित छु कि लेखेर व्यक्त गर्न सक्दिन। नेपालमा त्यस्तो कठोर र निष्ठुर शासन हुँदा हुँदै पनि नेपाली राजनीतिमा अदेखा सच्चाई जस्तो पुस्तक लेखेर कसैले गर्नु नसकेको र सोच्नु नसकेको काम गरेर देखाइदिनुभयो। तपाई हाम्रो निम्ति जिउँदो शहीद हुनुहुँदो रहेछ। खगेन्द्र सिंह, तौमान, तेह्रथुम। हामी यहाँका मंगोलहरूले गोपाल गुरुङ जप्न लागेको पनि अवगत गराउन चाहन्छु। हामी मरेर पनि हजुरलाई बचाउने छौं। हजुर मानव रूपमा परमात्माको चोला लिएर आउनुभएको जस्तो लाग्यो। अब हामी हजुरको निम्ति आवाज मात्र नभई कवाज नै देखाउनु परे पनि पछि हट्ने छैनौं। मडी किरात बान्तवा, 10 गोर्खा, ब्रुनोई। आफ्नो अस्तित्वको निम्ति भोलि जन्मभूमिलाई युद्धभूमि बनाई लड्न परे पनि पछि हट्ने छैनौं। तपाईको पुस्तक हाम्रो निम्ति देववाणी हो, नवजीवन दिने बुटी हो। टंक वानेम, 10 गोर्खा, ब्रुनोई। हामी जस्तो कैयौं आत्माले तपाईको योजना सफल पार्न सधैँ साथ दिनेछौं। तपाईका महान बाणीहरू सधैँ सँगालेर जीवित राख्नेछौं। प्रेम बहादुर राणा मगर, रानी पौवा, पोखरा। हजुर जस्ता निर्भय लेखकलाई म हृदयदेखि नै सम्मान गर्छु। हजुरको पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाई, हिन्दूहरूको रामायण र महाभारत, क्रिश्चियनहरूको बाइबल र मुसलमानहरूको कुरानले जस्तै सम्मान पाउनेछ। मंगोल समाजमा यस पुस्तकलाई पूजा गर्छु। सौरभ राज संगम, पक्ली हवा कृषि क्याम्पस, सिद्धार्थनगर। हजुरद्वारा लिखित नेपाली राजनीतिमा अदेखा सच्चाई असाध्य निर्भीकता साथ लेखिएको पुस्तक रहेछ। यस्तो पुस्तक त उस्तै मुटुले लेख्ने त के कुरा पढ्ने आँट पनि गर्दैन। यसको निम्ति कृतज्ञता व्यक्त गर्ने शब्द नै मसँग छैन। महेन्द्र साम्पाङ, भोजपुर। 1988 मा तपाईको किताब नेपाली राजनीतिमा अदेखा सच्चाई यहाँ भारतीय सेनामा पढ्नु प्रतिबन्ध लगाइएको भए तापनि हामी 29 जनाले भित्रै पढेर 40 दिनमा सिद्ध्यायौं। हवलदार डीबी गुरुङ, कोब्राङ, माझगाउँ, पर्वत। यहाँ कुनै मंगोल कंग्रेसमा लागेर, कुनै राष्ट्रिय प्रजातन्त्र पार्टीमा लागेर र कोही कम्युनिस्ट भएर ढाँटिएका रहेछन्, ठगिएका रहेछन्। म पनि त्यसै कम्युनिस्ट भित्र पर्छु। अब तपाईको पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाईले आँखा खुलाइदियो। अब आफ्नै अस्तित्वको खोजीमा तपाईको पछि लाग्नेछु। कुमार जबेगु, याङनाम, फाङसिला, पान्थर। श्रद्धेय समस्त मंगोल वंशजका मूल सम्राट गोपाल गुरुङज्यूलाई कोटी कोटी जय मंगोल। तपाईको पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाईले मेरो पनि आँखा खोलिदियो। यसै कारण यो साल पहिलो पल्ट हामीले हिन्दू चाड दशैं बहिष्कार गरिदियौं। कृष्ण घिसिङ तामाङ, सिद्धेश्वर, सिन्धुली। त्यसैले भन्न मन लाग्छ तपाई हामी मंगोलहरूको आँखा खुलाउने गुरु, मंगोल सम्राट र नेपालका नेल्सन मण्डेला। हाम्रो निम्ति यो पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाई दर्शन शास्त्र हो, वेद हो। शेर्पा एसके, सोलु। साँच्चै तपाई हाम्रो मंगोल कुलको निम्ति पूजनीय देवता हुनुहुँदो रहेछ। जिब्रो भएर पनि बोल्न नसकेको, आँखा भएर पनि देख्न नसकेको, कान भएर पनि सुन्न नसकेको सत्य कुराहरू तपाईले आफ्नो जीवनको सम्म कुनै प्रवाह नगरी आज तक कसैले पनि त्यस्तो डरलाग्दो व्यवस्थामा बोल्न र लेख्न नसकेको कुराहरू अत्यन्त निर्भय साथ बोलिदिनुभयो। कुम्भकर्ण झै चिर निन्द्रामा परेका हामीलाई ब्याउजाइदिनुभयो र सुनाइदिनुभयो। अजित पिल्मोसराई, नैताम, 12 माइल, गान्तोक, सिक्किम। तपाईको पुस्तकले आँखा उगारिदिएकोले यहाँ पनि चुच्चे र नेप्रेको कुरा चल्दैछ।
शताब्दीौं शताब्दी बुझ्न नसकेको सत्य कुरा हामीलाई बुझाइदिनुभयो। परिस्थिति अनुसार यहाँ पनि हामी युवाहरू आफ्नो अधिकारको निम्ति मैदानमा निस्कनु पर्ला। हामीलाई आजसम्म भालु नचाहे जस्तो नचाह्यो, अब हामी त्यसरी नाच्ने छैनौं। पीके प्रधान, सिङताम। तपाई पक्राउ पर्नुभएको समाचार यहाँ सिक्किममा पनि हिउँदो डढेलो झैं फैलियो। तपाईको पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाइले नेपालमा मात्र होइन सिक्किममा पनि राजनैतिक भुइँचालो ल्याइदिएको छ। निस्वार्थ देन र त्याग अमेट भई भावी इतिहासमा बस्नेछ। मंगोल सन्तानले पिता स्वरूप मान्नेछन्। बीके राई, गान्तोक। जुन साहस, कटिबद्धता र दूरदर्शिताको परिचय तपाईले दिनुभएको छ, यसले हाम्रा भावनामा एउटा नयाँ प्रेरणा भरिदिएको छ। यसले हाम्रा भावी सन्तानलाई नयाँ प्रेरणाको मार्गदर्शन गरेको छ। यहाँ हाम्रा सिक्किममा पनि हामी यस परिस्थितिबाट सुरक्षित छैनौं। यो पुस्तक यहाँका जनतालाई अझ बेसी मात्रामा पढाउनु परेको छ। एसके राई, गान्तोक, हाल लखिमपुर, असम। यस पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाइले हाम्रो सिक्किमका मंगोलहरूको जीवनस्तर उठाउने काममा र समान अधिकार पाउनु पर्छ भन्ने अधिकारको निम्ति निकै जोरदार भूमिका अदा गर्नेछ। यस्तो पुस्तक यस्तो निर्भीकतापूर्वक लेखिदिनु भएकोमा म पनि धन्यवाद दिने समूहमा थपिन चाहन्छु। घाटोक भुटिया, दराप, पश्चिम जिल्ला, ग्यालासिङकु। गोपाल गुरुङको तुरुन्त रिहाई होस्। हामी आदिवासी अब पनि शोषित, पीडित र मृत्युतुल्य भएर बाँच्न चाहन्नौ। गोपाल गुरुङ हाम्रो सचेत व्यक्ति हुनुहुन्छ। उहाँको चाँडो भन्दा चाँडो रिहाई चाहन्छौ। गण्डकी र बुटोलबाट भूमिगत रूपमा वितरित पर्चा। सम्पादक तथा लेखक गोपाल गुरुङले जेलमा सडिनुको तात्पर्य हो पञ्चायत व्यवस्थाको अन्त्य हुने संकेत। सेता मगुराले। अप्रिल 1990 मा नेपालमा 30 वर्षपछि नाम मात्रको भए पनि बहुदल आएको छ। यति मात्र भए तापनि ल्याउनको निम्ति कयौं स्वदेशी एवं विदेशीले शहीद हुनु पर्यो। नेपालमा भएका अगुवाई भूमिका खेल्न सक्ने राजनैतिक दलहरू कंग्रेस र कम्युनिस्टहरूको अपरिपक्वता, अदूरदर्शिता र सीमित स्वार्थका कारणले त्यो आन्दोलन पनि अपुरो नै रह्यो, मुलुकव्यापी हुन पाएन। जे भए तापनि आज जे जति पाएका छौं त्यसको श्रेय पनि मानव अधिकार र लोकतन्त्र चाहने पश्चिमी सहयोगी मुलुकलाई र भारतका परलोकवासी राजीव गान्धी र चन्द्रशेखर जस्ता नेतालाई जान्छ। त्यसै आन्दोलनको फल एकैपल्ट 2वटा राजद्रोही मुद्दामा पारिएर 3 वर्षको निम्ति जेल जीवन बिताइरहेको मैले पनि 2 वर्षपछि छुट्न पाएँ। यो अपरिपक्व कंग्रेसी र कम्युनिस्टहरूको सीमित स्वार्थका कारण 30 वर्षपछि आन्दोलित जनता मरिच हुनु पर्यो। सही शत्रु ज्यूका त्यौं नै रहेका छन्। त्यही फुई, त्यही फुर्ती र हकडक कायम नै छ। संविधान फेरि पनि अल्पसंख्यक बाहुन क्षेत्रीकै हित र स्वार्थको पक्षमा बनाइनु सफल पारिएको छ। संविधान अराष्ट्रिय र साम्प्रदायिक छ। त्यसमा पनि अधिनायकवादलाई त्यसरी नै जगेडा गरिएको छ जसरी घुनबाट बचाउन बिउलाई जगेडा गरिन्छ। वर्तमान संविधान बनाउँदा पनि कंग्रेसबाट, कम्युनिस्टबाट, दरबारी पक्षबाट बाहुन क्षेत्रीकै प्रतिनिधित्व भएको थियो। संविधानमा आर्य शब्द र हिन्दू राष्ट्र राखिएकोले नै यो साम्प्रदायिक शब्द र अराष्ट्रिय धर्म फेरि प्रत्येक नेपालीको शिरमाथि खुट्टा टेकेर बसेको छ। अरू धर्मावलम्बीहरूमाथि खबरदारी गरेर बसेको छ। त्यसमा पनि नेपालका मूलवासी मंगोलहरूको माथि त्यसरी नै षड्यन्त्र गरिएको छ र सफल पनि भएको छ। जसरी 1950 मा राणाहरूको 104 वर्षे शासन फेकिएपछि भएको थियो। यी वीर गोर्खाको बल, बुता, बरकत विदेशमा वीर गोर्खाको नामले अरूको निम्ति भएको छ भने स्वदेशमा हनुमान जस्तै भएर बाहुन क्षेत्रीको निम्ति।
वंशजीय भेदभाव र राजनीति चलाइएको नेपालमा हिन्दू आर्य भनिने कालो आर्यन बाहुन क्षेत्रीबाट यहाँका मूलवासी मंगोलहरूलाई मास्ने हर षड्यन्त्र चलाएको इतिहास असली हिन्दुस्तानको नाममा पृथ्वीनारायण शाहले चलाएको वंशजीय राजनीतिलाई यहाँका मैहौं भन्ने विद्वान, लेखक, राजनीतिज्ञ र इतिहासकारहरूले कि चाहिँ डरले चटक्कै बिर्सिएको हुनुपर्छ कि चाहिँ यिनीहरूको अवस्था हिउँले नठेर्याउने र तातोले आत्था नहुने स्थितिमा पुगेको हुनुपर्छ। बल्ल बल्ल जीवनभर जनताको हक र हितको निम्ति छाती फुकाएर लड्ने गणेश मानजीले बुझ्नु भएछ जस्तो छ र एकपल्ट प्वाक्कै बोल्नुभयो बाहुनवादै छ भनेर। त्यसरी नै मार्शल जुलुमले छटपटाएर बोल्नुभयो। कंग्रेसको 25 जनाको कार्यसमितिमा 15 जना बाहुनहरू थिए, अब 27 जनाको कार्यसमितिमा 13 जना बाहुनहरू छन्, जबकि नेपालको कुल जनसंख्याको 3.6% मात्र बाहुनहरू छन् भनेर। यो बाध्यता हो र बल्ल तातो चिसो भन्ने भएछन् भन्ने लक्षण हो। यसै विषयलाई लिएर मैले 1985 मा नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तक लेखेँ। पुस्तक भूमिगत रूपमा बेचे 7 महिनामा बिक्री भइसक्यो। पाठकले लुकाएर पढे, राति पढे, फोटोकपी गरेर वितरण गरे। 9 महिनापछि मरिचमान सिंहलाई श्रेष्ठ बनाएर मंगोल अनुहारलाई एकतन्त्रीय एकदलीय चन्द्र शमशेर राणाले थालनी गरेको र महेन्द्रले पुनः फर्काएर ल्याएको अधिनायकवादी पञ्चायत व्यवस्थामा प्रधानमन्त्री बनाएर हनुमानको रूपमा उभ्याइयो। हनुमानलाई झैं प्रयोग पनि गरियो। सन् 1988 मा मेरो सोही पुस्तक दोस्रो संस्करण प्रकाशित भएपछि दरबारिया धम्की राजाको सरकारी सहायक गृहमन्त्रीबाट आयो। तिनीहरूको शर्त मलाई अमान्य भएपछि त्यसै वर्षको अगस्तको आखिरीमा 2 वटा राजकाज अपराध मुद्दामा पक्राउ गरी 3 वर्षको निम्ति जेल चलान गर्यो। परन्तु मैले जब नेपालको अलिखित इतिहास अदेखा तथ्य देखेँ तब मैले 1978 देखि नै बोल्ने र लेख्ने अठोट गरी खुल्ला रूपमा निस्किएको थिएँ। मेरो प्राण मेरो शरीरको बाहिर निस्केर अघि अघि हिँड्थ्यो, म पछि पछि हिँड्थे। 1978 मा मैले यो तथ्य श्रीलङ्कामा विदेशी पत्रकारहरू अघि उदाङ्गो पारे। 1979 देखि नेपालको विभिन्न भेगको आमसभामा बोले र 1980 मा इन्डोनेसियाको सिक्लेटा इन्डोनेसियाली भाषाको पत्रिकामा प्रकाशित गरे र मैले आफ्नो साप्ताहिक पत्रिका न्युलाइटबाट अभियान चलाएँ। त्यसको निम्ति मैले कैयौं धम्कीहरूको सामना गर्नु पर्यो, आपद विपद पनि भोग्नु पर्यो र परिरहेको छ। यस्तै उतार चढाउमा यो यात्रा यहाँसम्म हिँडिएको छ।